Good evening, sir. Good evening, everyone. Raji, आइपुग्नु भयो तपाई? आउँदै हुनुहुन्छ आउनु भएको छैन उहाँहरूलाई दिनदिनै भन्न परिरहेछ जस्तो छ मैले हिजो पर्सनली रूपमा मेसेज पठाएँ सबैजनालाई यहाँ आएकोलाई त्यो फुल नेम नलेख्नेहरूलाई है तर कसैले बाल दिनु भएन उहाँहरूलाई के लागिरहेछ यो नत्र भने हटाइदिने हो कि के हो फुल नेम लेख्नुस् भन्दा पनि मान्नुहुन्न यार हैन मैले हटाइदिन्छु भनेको हिजो फेरि हाम्रो पार्टिसिपेन्ट 90 जति हुनुहुन्थ्यो ठिकै छ पढ्नुहुन्छ भनेर मैले छोडिदिएको 100 पुग्ने बित्तिकै म हटाइदिन्छु र अनि जुन जेन्युइन नेमले आउनुहुन्छ उहाँहरूलाई राख्दिनु हैन सिरियस रूपमा लिनु भएन जस्तो लाग्यो कि एकदम मैले हिजो पर्सनल सबैजनालाई एक जनालाई मेसेज गरिरहेको छु कि फुल नेम नलेख्नेहरू नेम आफ्नो नलेख्नेहरूलाई डिभाइसको त्यो भएर पछि कन्ट्याक्ट गर्न सजिलो हुन्छ मान्छेको अब को हो के थाहा हुन्छ हाम्रो स्टुडेन्ट हो कि होइन के धेरै इम्पोर्टेन्ट कुराहरू हुन्छ पछि कन्ट्याक्ट गर्नुपर्ने पनि हुनसक्छ हरेक कुरा कृपया म्याम सुरु गर्नुहोस् सुरु गर्ने अब के एकछिन कुर्ने हो सुरु गरौँ टाइम छैन हामीसँग हो साच्चै हो नकुर्ने हो अनि नामहरू चेन्ज गरिदिनु भन्यो भनिसकेको छ खै अझै चेन्ज चाहिँ भएको छैन म हेर्दैछु यो चन्दाजीले फुल नेम लेख्नुहोस् पहिला महेशजी फुल नेम लेख्नुहोस् दुःख लाग्छ भने दुःख नमान्नुहोस् रमिताजी यो रेडमी स्मृति के हो सुजना सुजाता आइफोन रेडमी सुजना सुजाता फुल नेम लेख्नुहोस् स्मृति अस्मिता रेडमी अब भनेर साध्य छैन स्क्रिन आयो नि आइरहेछ मिस स्क्रिन सुरु गर्दा हुन्छ के रे पक्नु है पार्टिसिपेन्ट हेरौँ ल 58 छ एकछिन रोक्ने हो कि म्याम हैन हुन्छ कति बज्यो अहिले 7 पक्नु है यहाँ नाम चेन्ज नगरेकोहरूको फेरि आज पनि भन्नै पर्ने होला उहाँहरूले सुन्नुहुन्न हैन भन्न त मैले भनिसकेँ उहाँहरूले रविन्द्र सर के रे नाम चेन्ज सधैँ भन्छौँ नि हामीले अब नभनिकन हटाइदिनु होला है सिधै के रे 90 क्रस हुन थाल्यो भने उहाँहरूलाई हटाएर अरूलाई आउन दिनु होला अरूलाई पालो दिनु होला नाम यदि चेन्ज गर्नु भएन भने ओके ल यो आउने जाने क्रम भइराख्छ अब सुरु गरौँ सुरु गर्छ है त सबैजनाले चाहिँ पहिला हेलो है नमस्ते मेरो नाम चाहिँ कृपा कर्मचारी हो र आज हामी फार्मास्युटिक्सको बारेमा डिस्कस गर्दैछौँ आजको मेन टपिक भनेको चाहिँ डोजेस फर्म हो र त्यो सुरु गर्नुभन्दा अगाडि चाहिँ म अलिकति हाम्रो नेपालको फार्मास्युटिकल चाहिँ कसरी डेभलप भयो त भनेर अलिकति डिस्कस गर्छु है हुन त यो सबै अब नर्मल कुराहरू नै हो है यो कसले ड्र गरिरहेछ कि मेरो स्क्रिनमा त्यो एक्सेस हटाइदिनु त सर कताबाट मिल्छ यो फर्स्टको दुईटा स्लाइडमा चाहिँ मैले इम्पोर्टेन्ट पोइन्ट्सहरू भनेर राखेको छु होइन यो तपाईँहरूले जुरिसमा पनि पढ्नुहुन्छ होइन तर मैले चाहिँ फ्याक्ट्रीको रिलेटेड भएर चाहिँ मैले यसमा मेन्सन गरेको हो कि यो स्लाइडमा यो पछि तपाईँहरूले आफै पढ्न सक्नुहुन्छ यसमा डेटहरू मात्र छ फार्मास्युटिकल डेभलपमेन्ट अफ नेपाल सुरु गर्छ है त अब हामी सबलाई थाहा छ एलोप्याथिक मेडिसिन आउनुभन्दा अगाडि चाहिँ
सबैजना आयुर्वेदिक एन्ड होमियोप्याथिकमै डिपेन्डेन्ट हुनुहुन्थ्यो र नेपालमा सिंहदरबार वैद्यखानाबाट चाहिँ आयुर्वेदिक मेडिसिनहरू प्रिपेयर हुन्थ्यो हो, तर त्यो पनि रोयल फ्यामिलीहरूमा मात्र एक्सेस हुन्थ्यो कि नेपाल जेनरल पब्लिकले चाहिँ पाएको थिएन। तर किङ वीरेन्द्रले चाहिँ यो मेडिसिनहरू पहिलोपटक जेनरल पब्लिकमा अभाइलेबल गरिदिनु भएको थियो है। अनि एलोप्याथिक मेडिसिनहरू चाहिँ वीर हस्पिटलको इस्टाब्लिसमेन्ट भइसकेपछि चाहिँ बल्ल आउन थालेको भनेर मानिन्छ, किनकि त्यतिखेर चाहिँ पेसेन्टहरूको डिमान्ड बढ्न थाल्यो मेडिसिनको लागि। अनि नेपालमा आफै उत्पादन त हुँदैन थियो, तर बाहिरबाट चाहिँ इम्पोर्ट भइरहेको थियो औषधिहरू है। अनि नेपालमा चाहिँ पहिलो मेडिसिन उत्पादन गर्ने कम्पनी भनेको केमी ड्रग इन्डस्ट्रिज, जुन चाहिँ 1970 AD-मा स्थापना भएको थियो र यसको लगभग 3 वर्षपछि चाहिँ रोयल ड्रग रिसर्च ल्याबोरेटरीको फार्मासिस्टन डिपार्टमेन्ट चाहिँ एक्सटेन्ड भएर रोयल ड्रग लिमिटेड भनेर एस्टाब्लिस भएको थियो, जुन हामीले अहिले चाहिँ नेपाल औषधि लिमिटेड भनेर चिन्छौँ है। र यसको प्रडक्ट्सहरू चाहिँ हामी सबैलाई थाहा छँदैछ होला, सिटामोल, जीवनजल, मलाई लाग्छ पहिला डिस्टिल वाटर पनि पाउँथ्यो, तर अहिले चाहिँ अब त्यो प्रड्युस गर्छ कि गर्दैन थाहा भएन। अनि बिस्तारै प्राइभेट फार्मास्युटिकल्सहरू खुल्दै गयो र यो 2050 देखि 2060 को एरालाई चाहिँ नेपालमा फार्मास्युटिकलको एउटा नयाँ सुरुवात भयो अथवा नयाँ एरा हो भनेर मानिन्छ। यो कसैलाई थाहा छ किन होला भनेर? अनम्युट गरेर भन्न सक्नुहुन्छ है। 2050 देखि 60 बाट चाहिँ एउटा नयाँ सुरुवात भयो भनेर मानिन्छ कि फार्मास्युटिकल फिल्डमा नेपालको। त्यो चाहिँ किन होला? कसैले पनि भन्नु भएन है। र यो किन हो भनेदेखि होइन 2060 BS-मा चाहिँ DDA-ले जति पनि फार्मास्युटिकल्सहरू छन् र खुल्दै थियो होइन, त्यो सबै कम्पनीजहरूलाई चाहिँ GMP सर्टिफाइड हुनुपर्छ भनेर आएको थियो, जसले गर्दा चाहिँ प्रडक्टको क्वालिटीहरू एकदम इम्प्रुभ हुँदै गएको थियो त्यसपछि बल्ल, किनकि म्यानुफ्याक्चरिङ टेक्निक्सहरू पनि चेन्ज हुँदै गयो र अल्टिमेट गोल नै यसको क्वालिटी प्रडक्ट चाहिँ मात्र मार्केटमा अभाइलेबल हुनुपर्छ भन्ने थियो होइन। त्यसैले जति पनि सब स्ट्यान्डर्ड ड्रगहरू थिए नेपालमा मात्र होइन कि बाहिरबाट इम्पोर्ट भएको सब स्ट्यान्डर्ड ड्रगहरू पनि नेपालको मार्केटमा थियो, त्यो सबै ड्रगहरू चाहिँ पछि विड्र भयो, विड्र गरिदियो DDA-ले। अनि एउटा मेजर इम्प्रुभमेन्ट आएको भएर चाहिँ एउटा नयाँ एरा सुरुवात भयो भनेर चाहिँ भनिन्छ है। अनि यो क्वेसन चाहिँ आउन पनि सक्छ है, कहिले चाहिँ GMP इम्प्लिमेन्ट भएको थियो भनेर। त्यो चाहिँ 2060 BS अथवा नेपाली इङ्ग्लिस डेट हो भन्ने हो भने चाहिँ 2004 AD। तपाईँहरूले टिप्न सक्नुहुन्छ होला त्यो चाहिँ। र अहिलेको करेन्टली चाहिँ नेपालमा अलमोस्ट 112 डोमेस्टिक फार्मास्युटिकल कम्पनीजहरू छ र त्यसमा पनि अझै 150 इम्पोर्टर्सहरूबाट चाहिँ हामीले नेपालमा ड्रगहरू इम्पोर्ट गरि नै रहेको छौँ। त्यो चाहिँ रेगुलर बेसिसमा चाहिँ हुने भन्ने होइन कि 150 वटा इम्पोर्टर्सहरूलाई चाहिँ DDA-ले अलाउ गरेको छ भनेर बुझ्नुपर्छ ल। अनि नेपालबाट चाहिँ अलमोस्ट 5वटा, यो डाटा चाहिँ म एकदम क्लियर चाहिँ छैन, तर मैले चाहिँ याद गरेको 5वटा फार्मास्युटिकल कम्पनीहरू छ जसले चाहिँ CPP पाएको छ है। CPP भनेको चाहिँ म क्वेसन गर्छु ल, म कोही नि बोलेन भन्दै चाहिँ म क्वेसन गर्छु ल। अप्सरा मगर्जी हजुर हुनुहुन्छ? हेलो, अनम्युट गरेर बोल्दा हुन्छ है। सबै सुत्नु भएको छ। मैले अप्सरा मगर्जीलाई भनेको है, उहाँ हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। बोल्दिनु पर्यो, बोल्दिनु। ठिक छ, जानेकोले भनिदिनु न, जानेकोले भनिदिनु नि त। CPP भनेको के हो? फुल फर्म मात्र भए पनि हुन्छ, अथवा CPP-ले चाहिँ के बुझाउँछ त भनेर कसैलाई थाहा छ? थाहा छैन भनेर आन्सर चाहिँ गरिदिनु पर्यो। फार्मास्युटिकल प्रोडक्ट भन्छ। त्यसको चाहिँ के हो त मेन?
त्यो पाएपछि चाहिँ के भन्दा- कम्पनीले के गर्न सक्छ? त्यो भयो भने त्यो चाहिँ खास इम्पोर्ट गर्नुको लागि चाहिँ हेल्पफुल हुन्छ होइन। कुनै पनि जस्तै एफडिए छ डिडिए छ त्यसले चाहिँ त्यो सर्टिफाइड फर फार्मास्युटिकल प्रोडक्ट दिन्छ अनि त्यो हेरेर चाहिँ त्यो कम्पनीको त्यो प्रोडक्ट जेन्युन छ भनेर चाहिँ बुझ्न सकिन्छ अनि त्यो हेरेर चाहिँ इम्पोर्टरहरूले चाहिँ इम्पोर्ट गर्न मिल्छ। त्यो चाहिँ अब यहाँ नेपालबाट चाहिँ अर्को कन्ट्रीमा चाहिँ एक्सपोर्ट हुनलाई हेल्प हुन्छ कि त्यो सर्टिफिकेट भएपछि होइन। मलाई थाहा भएको चाहिँ सबभन्दा फर्स्टमा लोमस्ट लिएको थियो है यो डिजिपिएल एनपिएल नेसनल फार्मेसी नेसनल हेल्थ केयर उनीहरूको छ 5वटा कम्पनी भनेर चाहिँ छ है डिडिएको मा। अहिले कति अपडेट भयो कि भएन यो चाहिँ एकचोटि तपाईँहरूले आफै चेक गर्नु है। अब हामी अलिकति एमसिक्युजहरू सल्भ गरौँ। जसलाई आन्सरहरू आउँछ उहाँहरूले अनम्युट गरेर भन्दा पनि हुन्छ, च्याटमा भन्दा पनि हुन्छ है। डी जिएमपी हजुर यो भर्खर डिस्कस भएको थियो यो चाहिँ बी नम्बर एन्सर। अनि सेकेन्डको अन्डर विच सेक्सन अफ एनडिपी नेसनल ड्रग पोलिसी होइन नेसनल ड्रग इन्डस्ट्रिज वर गिभन नेसनल प्रायोरिटी यो कसैलाई थाहा छ? यो चाहिँ यसको आन्सर चाहिँ डी होला। 4.5 मा चाहिँ यसको कुरा भएको छ। नेसनल ड्रग इन्डस्ट्रिजलाई चाहिँ नेसनल इम्पोर्टेन्स दिने र एसेन्सियल मेडिसिनहरू चाहिँ 80% सेल्फ रिलायन्ट गर्ने भनेर, तर त्यो चाहिँ अहिलेसम्म भएको छैन, तर त्यो बिस्तारै चाहिँ हुन्छ भन्ने आशा गर्छौँ है हामी। सेकेन्डमा विच अफ द फलोइङ फार्माकोपिया इज नट अफिसियल इन नेपाल? चाइनिज फार्माकोपिया यो त एकदम सजिलो छ है। अनि अर्को 4 नम्बरको सेपरेट म्यानुफ्याक्चरिङ युनिट भनेको चाहिँ सेपरेट ब्लक नै हुनु है। एएचयूहरू मात्रै फरक हुँदैन कि सेपरेट ब्लक नै कुन चाहिँ यो मध्ये कुन चाहिँ फार्म प्रिपरेसनलाई चाहिँ चाहिन्छ होला? साइटोटोक्सिक सी चाहिँ किन होइन होला कसैले भन्न सक्नुहुन्छ? स्टेरोइड्स पनि त छ त्यहाँ। साइटोटोक्सिक चाहिँ राइट आन्सर होला। साइटोटोक्सिक चाहिँ राइट आन्सर हो होइन। अरू साइटोटोक्सिक पेनिसिलिन र हर्मोन्सहरू हामीले छुट्टै ब्लकमा बनाउनु पर्छ र स्टेरोइड्सहरू पनि बनाउनु पर्छ। तर यसमा चाहिँ के भनेको छ भन्दाखेरि एक्सटर्नल ओइन्टमेन्ट्स कन्टेनिङ लो स्टेरोइड्स भनेको छ है। लो डोजेस फर्महरूलाई चाहिँ हामीले एउटै ब्लकमा चाहिँ गर्न मिल्छ, तर त्यसको एउटा कन्डिसन चाहिँ के हुन्छ भन्दाखेरि एएचयू हाम्रो जुन एयर ह्यान्डलिङ युनिट सिस्टम हुन्छ त्यो चाहिँ एकदम राम्रो कन्डिसनमा हुनुपर्छ। फिल्टर्सहरू चेन्ज भएको नबिग्रेको कन्डिसनमा चाहिँ हामी एउटै ब्लकमा गर्न पाउँछौँ, नत्र भए चाहिँ त्यो पाउँदैनौँ है। यो चाहिँ एकदम स्ट्रिक्टली प्रोहिबिटेड छ एएचयू राम्रो छैन भनेदेखि चाहिँ। तर लो स्टेरोइड्स चाहिँ एउटै ब्लकमा गर्न मिल्छ है। यसको राइट आन्सर चाहिँ साइटोटोक्सिक नै हो। Nepal's national formulary does not contain mechanism of action. जितेन्द्र शाह चाहिँ तपाईँको भिडियो अफ गरिदिनु ल। जितेन्द्र शाह चाहिँ तपाईँको भिडियो अफ गरिदिनु। म्याम सुरु गर्नु ल, मैले ए हुन्छ। नेप्लिज फार्मास्युटिकल नेप्लिज नेसनल फर्मुलरीमा चाहिँ के कन्टेन्ट हुन्छ होला त? यो मेकानिजम अफ एक्सन हुँदैन भन्नुभयो होइन, अरू के कन्टेन्ट हुन्छ होला त? प्राइस चाहिँ हुँदैन हो, राइट आन्सर चाहिँ प्राइस हो ल। मेकानिजम अफ एक्सन चाहिँ हुन्छ नै हजुर प्राइस हो है राइट आन्सर। किनकि नेप्लिज फार्मासी यसमा चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा त रेसनल प्रिस्क्राइबिङको बारेमा हुन्छ है। रेसनल प्रिस्क्राइबिङ कसरी गर्न सकिन्छ, यसमा डोजेस जुन प्रेग्नेन्सी क्याटेगोरीको ड्रगहरू हुन्छ त्यो हुन्छ, अनि कुनै पनि डोज एडजस्टमेन्ट गर्नुपर्ने कुराहरू सबै लेखेको हुन्छ है। त्यसपछि चाहिँ हरेक नेपालमा युज हुने ड्रगहरूलाई चाहिँ फार्माकोलोजिकली क्याटेगोराइज गरेर त्यसको चाहिँ यो हरेक ड्रगको चाहिँ पुरै डिस्क्रिप्सन हुन्छ कि इन्डिकेसनदेखि लिएर कन्ट्रा इन्डिकेसन, त्यसमा मेकानिजम अफ एक्सन पनि हुन्छ होइन, अनि डोजेस फर्महरू हुन्छ, अनि ड्रग इन्टरेक्सनहरूको पनि कुरा हुन्छ, तर त्यसमा प्राइस चाहिँ लेखेको हुँदैन ल। यो चाहिँ याद गर्नु है सबैजनाले। अनि फर द पर्पज अफ मार्केटिङ अथोराइजेसन द क्वान्टिटी अफ द ट्याब्लेट स्याम्पल्स द्याट निड्स टु बी सबमिटेड टु एनएमएल इज कसैले भन्न सक्नुहुन्छ? 150 maybe. हजुर
के भन्नुभयो मैले सुनेन 100 ट्याब्लेट 100 ट्याब्लेट्स चाहिँ राइट आन्सर हो यसमा चाहिँ म अलिकति भन्छु तपाईहरु टिप्नुहुन्छ एकचोटी यो चाहिँ ट्याब्लेटको भयो हैन 100 वटा ट्याब्लेट छ तर क्याप्सुलको पनि 100 वटा क्याप्सुल नै हुन्छ हैन तर यसमा सिरपहरुको केसमा चाहिँ 15 वटा बोतल चाहिँ दिनुपर्छ ल हामीले ड्राई सिरपको केसमा 15 वटा बोतल दिनुपर्छ र पाउडरकोमा चाहिँ 25 वटा प्याकेट्स दिनुपर्छ है पाउडरको केसमा चाहिँ हामीले 25 वटा प्याकेट्स एनएमएल लाई दिनुपर्छ इन्डस्ट्रीबाट अनि इन्जेक्सन सस्पेन्सन र सल्युसनहरुको चाहिँ एकैचोटी भन्छु हैन त्यो चाहिँ 10 ml भन्दा कम छ भन्देखि चाहिँ 40 वटा भाइल प्रोवाइड गर्नुपर्छ एनएमएल लाई अनि 10 देखि 100 ml छ भन्देखि चाहिँ 20 वटा भाइल अनि 100 देखि 100 भन्दा माथि छ भनेदेखि चाहिँ 16 वटा भाइल दिए पुग्छ है एनएमएल लाई यो क्वेशन पनि आउन सक्छ हैन मैले चाहिँ यो ट्याब्लेटको मात्रै राखेको छु तर यो पुरै इन्फर्मेसन भने इन्जेक्सन र सस्पेन्सनको चाहिँ रिपिट गर्दिनु हैन इन्जेक्सन सस्पेन्सन अनि सल्युसनको चाहिँ लेस देन 10 ml हो भनेदेखि चाहिँ 40 वटा भाइल दिनुपर्छ है अनि 10 देखि 100 ml हो भनेदेखि चाहिँ 20 वटा भाइल दिनुपर्छ अनि 100 भन्दा बढी छ भनेदेखि चाहिँ 16 वटा भाइल दिनुपर्छ ल हस् थ्यांक यू यति नै हो है एमसीक्यूज र आजको मेन टपिक भनेको फार्मास्युटिकल डोजेस फर्म एकदम बेसिक टर्म्सहरु छ है एपीआई भनेको के हो एक्सिपिएन्ट्स भनेको के हो एपीआई भनेको के हो त भन्दाखेरि जुन कम्पाउन्ड एक्चुअल कम्पाउन्ड हो जसले चाहिँ फार्माकोलोजिकल एक्सन देखाउन सक्छ र त्यसले चाहिँ डिजिजको डायग्नोसिस प्रिभेन्सन र ट्रिटमेन्टमा हेल्प गर्छ त्यो कम्पाउन्डहरुलाई चाहिँ हामीले एपीआई भन्छौं र एक्सिपिएन्ट्स भनेको चाहिँ एक्टिभ इन्ग्रेडिएन्ट बाहेक हामीले जति पनि इनएक्टिभ इन्ग्रेडिएन्ट्सहरु एड गर्छौं एउटा डोजेस फर्म प्रिपेयर गर्नको लागि त्यसलाई चाहिँ हामीले एक्सिपिएन्ट्स भन्छौं र यो चाहिँ केमिकली इनर्ट हुनुपर्छ त्यो भनेको चाहिँ त्यसले एपीआई सँग रिएक्ट गर्नु भएन है अनि थेरापेटिक एक्टिभिटी पनि यसले के पनि देखाउँदैन एक्सिपिएन्ट्सले अनि डोजेस फर्म चाहिँ हामीले कतिखेर भन्ने त भन्दाखेरि फार्मास्युटिकल अब सपोज प्यारासिटामोल छ प्यारासिटामोलको पाउडर र मेटेरियल फर्ममा छ भने त्यसलाई हामीले डोजेस फर्म भन्न मिल्दैन तर त्यसलाई चाहिँ सजिलोसँग एडमिनिस्टर गर्न मिल्ने बनाउनको लागि एक्सिपिएन्ट्सहरु एड गरेर हामीले त्यसमा पेशेन्टहरुलाई चाहिँ अब जस एउटा भेहिकल हो भनौं न डोजेस फर्म चाहिँ ड्रगको लागि चाहिँ साइट अफ एक्सनमा पुग्नको लागि चाहिँ एउटा भेहिकल हो भनेर चाहिँ सम्झिनु है डोजेस फर्म अनि यो डिफरेन्ट टाइपको हुन्छ अहिले चाहिँ अब एक्सिपिएन्ट्सको कुरा गरौँ हैन एक्सिपिएन्ट्समा चाहिँ थुप्रै एक्सिपिएन्ट्सहरु छ र त्यसको आफ्नै प्रपर्टिजहरु हुन्छ है सबभन्दा फर्स्टमा चाहिँ डाइल्युएन्ट्स भन्ने हामीलाई फिलर्स पनि भन्छौं डाइल्युएन्ट्सलाई हैन यो चाहिँ हामीले अब हाम्रो एपीआई भनेको चाहिँ एकदम कम डोजको मात्र हुन्छ कि 1 mg देखि 1000 mg को सम्म मात्र हुन्छ र त्यसले फर्मुलेट गर्न त गाह्रो हुन्छ नि त त्यही भएर त्यसको वेटहरु बल्क वेट बढाउनको लागि चाहिँ हामीले त्यसमा डाइल्युएन्टहरु एड गर्छौं र यसको एक्जाम्पलहरु चाहिँ ल्याक्टोज स्टार्चहरु छ है अनि बाइन्डरमा चाहिँ हामी एचपीएनसी स्टार्च माइक्रोक्रिस्टलाइन सेलुलोजहरु युज गर्छौं हैन बाइन्डर भनेबित्तिकै नामबाटै थाहा हुन्छ कि यसले बाइन्डर्सले चाहिँ एक्सिपिएन्ट्सहरुलाई एक आपसमा एपीआई सँग बाइन्ड गर्न हेल्प गर्छ बाइन्डर्सहरु चाहिँ दुईटा टाइपको हुन्छ सल्युसन बाइन्डर्स र ड्राई बाइन्डर्स हैन सल्युसन यो क्वेशन पनि सोध्न सक्छ है सल्युसन बाइन्डर्सहरु चाहिँ वेट ग्रानुलेसन गरेको बेलामा युज हुन्छ भनेदेखि चाहिँ ड्राई बाइन्डर्सहरु वेट ग्रानुलेसन र दुईटै डाइरेक्ट कम्प्रेसन दुईटैमा युज गर्न सकिन्छ है अनि बाइन्डर्सहरु याद गर्दा बाइन्डर्सहरु राख्दाखेरि चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ किनकि यसले पछि डिसोल्युसन र डिसइन्टिग्रेसनमा एकदम प्रब्लम लिएर आउन सक्छ बडी कन्सन्ट्रेसनमा गयो भनेदेखि त्यसैले त्यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ अनि डिसइन्टिग्रेन्ट्स अब तपाईले ट्याब्लेट त लिनुभयो तर त्यो ट्याब्लेट त ब्रेक डाउन हुनु पर्यो नि त हैन त्यसको लागि चाहिँ हामीले डिसइन्टिग्रेन्ट्स युज गर्छौं सो दैट स्मल फ्र्यागमेन्ट्सहरुमा चाहिँ यही डिभाइड होस् भनेर हैन अनि त्यसको लागि हामी युज गर्ने एल्जेनिक एसिड स्टार्च
अनि यसको एउटा के छ भनेदेखि स्टार्च चाहिँ बाइन्डर पनि छ डिसइन्टिग्रेन्ट पनि छ हैन तर त्यसमा डिफरेन्स चाहिँ के छ त कसैले भन्न सक्नुहुन्छ concentration कन्सन्ट्रेसन चाहिँ याद गर्नुपर्छ है त्यसैले यसको एक्जाम्पल मात्र हैन एक्जाम्पल चाहिँ सोध्छ नै हैन हाम्रो एमसीक्यूजहरुमा सोधिरा हुन्छ तर त्यसको कन्सन्ट्रेसन पनि कहिलेकाहीँ सोधिन्छ कि मेन गरेर प्रिजर्भेटिभको कन्सन्ट्रेसन चाहिँ सोधिरा हुन्छ हैन तर अरूको पनि मैले कन्सन्ट्रेसन यो स्लाइडमा राखिदिएको छु त्यो चाहिँ एकचोटि याद गर्नु हैन स्टार्चको हाई कन्सन्ट्रेसनमा चाहिँ डिसइन्टिग्रेन्ट्सको रूपमा चाहिँ युज हुन्छ है स्टार्च अनि सुपर डिसइन्टिग्रेन्ट्स र डिसइन्टिग्रेन्ट्स भनेको फरक हो हैन सुपर डिसइन्टिग्रेन्ट्सले चाहिँ ए ट्याब्लेटलाई 10 टाइम्स चाहिँ बडी स्वेल अप गरेर त्यो पनि 30 मिनेट्समा है त्यो पनि याद गर्नु ल जब सुपर डिसइन्टिग्रेन्ट्स वाटरको कन्ट्याक्टमा आउँछ त्यतिखेर चाहिँ ड्रगलाई उले 10 फोल्ड टाइम्स चाहिँ स्वेल अप गरेर चाहिँ 30 मिनेट्समै उले फुटाउन सक्छ क्या त्यो ट्याब्लेटलाई अनि यसको जम्मा तीनवटा मात्रै एक्जाम्पल छ यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है क्रस कार्मेलोज क्रस पोभिडेन सोडियम स्टार्च ग्लाइकोलेट यो चाहिँ क्वेशन्सहरु पनि सोधिरा हुन्छ त्यसैले यो चाहिँ याद गर्नै पर्छ है अनि लुब्रिकेन्ट्स एन्टीएडरेन्ट्स र ग्लाइडेन्स भनेको एउटै हो कि फरक हो फरक हो के फरक छ लुब्रिकेन्टले चाहिँ पार्टिकल र मसिनको बीचको फ्रिक्सनलाई डिक्रिज गर्छ ग्लाइडेन्टले चाहिँ पार्टिकल बीचको एन्टी एडेरेन्सको चाहिँ त्यति धेरै आइडिया भएन यस्तो है लुब्रिकेन्ट्सले चाहिँ पार्टिकल र मेसिनको भन्दा पनि लुब्रिकेन्ट्सले चाहिँ ग्रान्युल्सको चाहिँ फ्रिक्सन रिड्युस गर्ने हो ल ग्रान्युल्समा चाहिँ एउटा कोटिङ जस्तो यिनीहरू यो चाहिँ किन लास्ट स्टेप ग्रान्युल्स बनिसकेपछि लास्ट स्टेपमा चाहिँ किन गर्छ भन्दाखेरि ग्रान्युल्सहरूको जुन फ्रिक्सन हुन्छ नि त्यसलाई चाहिँ यसले रिड्युस गरिदिन्छ कोटिङ जस्तो एउटा फर्म गर्छ कि लुब्रिकेन्टले अनि एन्टी एडेरेन्ट्स भनेको चाहिँ डाइ र पन्चेसबाट त्यो ट्याब्लेटहरू स्टिक नहोस् र इजिली इभ्याकुएट होस् भनेर चाहिँ हामीले त्यतिखेर चाहिँ एन्टी एडेरेन्ट्स चाहिँ युज गर्छौँ है अनि ग्लाइडेन्स भनेको चाहिँ त्यही ग्रान्युल्सहरूको फ्लो राम्रोसँग होस् भनेर युज गर्ने हो त्यसमा पनि सबै टाल्क स्टेरेट्सहरू नै युज हुन्छ एउटै केमिकल हो हैन तर टाल्क ग्लाइडेन्टमा चाहिँ टाल्क भन्दा पनि अहिले बढी चलेको भनेदेखि चाहिँ सिलिका ग्लाइडेन्ट हो है यो नयाँ हो हैन सिलिका फर्मको ग्लाइडेन्टहरू चाहिँ बढी युज हुन थालेको छ किनकि यसको पार्टिकल साइज चाहिँ कम हुन्छ कि टाल्क भन्दा त्यसैले अनि त्यस्तै गरी एन्टिअक्सिडेन्ट्स यो त इजी नै छ हैन अक्सिडेसन हुन नदिनु हो र अक्सिडेसन चाहिँ कसरी थाहा पाउन सक्छौँ हामीले कुनै पनि प्रडक्टमा अक्सिडेसन भयो भनेदेखि भने चाहिँ ट्याब्लेट्सहरूको केसमा डिस्कलरेसन हुन सक्छ हैन सल्युसन्सहरूको केसमा प्रेसिपिटेट हुन सक्छ अनि त्यस्तै गरी अर्डरहरू पनि आउन सक्छ पहिला नभएको अर्डर फेरि आउन त पहिला चाहिँ अर्डर थिएन तर अर्डरहरू थाहा भयो भनेदेखि चाहिँ अक्सिडेसन भएको हुनसक्छ भनेर चाहिँ हामीले बुझ्छौँ है त्यो प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले ग्यालिक एसिड एस्कर्बिक एसिडहरू युज गर्छौँ अनि प्रिजर्भेटिभ इम्पोर्टेन्ट छ एक्सिपिएन्ट्सकोमा चाहिँ हैन प्रिजर्भेटिभ चाहिँ हामीले प्रडक्टको सेल्फ लाइफ बढाउनको लागि युज गर्छौँ है अनि त्यसमा चाहिँ जुन प्रडक्ट यसले चाहिँ दुईटा वेबाट सेल्फ लाइफ इन्क्रिज गर्ने हेल्प गर्छ एउटा चाहिँ अक्सिडेसन रिड्युस गर्छ अनि अर्को भनेको चाहिँ माइक्रोबियल एट्याकहरू कम गर्छ है माइक्रोबियल एट्याक कम गर्नलाई त हामीले ट्याब्लेटहरूमा त त्यो खासै युज गर्नु पर्दैन किनकि वाटर कन्टेनिङ सल्युसन वाटर कन्टेनिङ प्रिपरेसन जस्तै कि सल्युसन सस्पेन्सन इमल्सन आइटमहरूमा मात्रै बढी प्रिजर्भेटिभ युज हुन्छ है यो ट्याब्लेट्सहरूमा चाहिँ खासै प्रिजर्भेटिभ युज गर्नु पर्दैन अनि यसमा मिथाइल प्याराबिन र प्रोपाइल प्याराबिन अनि बेन्जल कोनियम क्लोराइड यसको पनि एक्जाम्पल्सहरू याद गर्नु अनि यसको चाहिँ एक्जाम्पल्स पनि र कन्सन्ट्रेसन पनि छ हैन यो छुट्टै बक्समा छ यो तपाईँहरूले स्लाइडमा त हेरि नै हाल्नुहुन्छ यो चाहिँ याद गर्नु ल यो छुट्टै प्रिपरेसन्सको लागि कति कन्सन्ट्रेसनमा राख्ने मिथाइल प्याराबिन र प्रोपाइल प्याराबिन यो चाहिँ तपाईँहरूलाई पछिसम्म काम लाग्छ है यो अनि बेन्जल कोनियम क्लोराइड चाहिँ केमा युज हुन्छ कसैले भन्न सक्नुहुन्छ आई ड्रप प्यारेन्टल्स र आई ड्रप अप्थाल्मिक सल्युसन्सहरुमा युज हुन्छ र बेन्जल कोनियम क्लोराइडको मैले यता कन्सन्ट्रेसन लेखेन छु हैन यसको कन्सन्ट्रेसन चाहिँ प्यारेन्टल्समा 0.01% र अप्थाल्मिकमा चाहिँ 0.02% सम्म युज गर्न मिल्छ ल बेन्जल कोनियम क्लोराइड यो स्लाइडहरुमा चाहिँ त्यो ड्रा नगर्दिनु ल
अनि त्यसपछि कलरिङ एजेन्ट, स्विटनिङ एजेन्ट्स, फ्लेभरिङ एजेन्ट्सहरू चाहिँ यो सबै फिजिकल अपियरेन्सहरूको लागि चाहिँ काम लाग्ने कुराहरू होइन। कलरिङ एजेन्ट्सहरूमा हामीले टार्टाजिन, इन्डिगो, कार्मिनहरू युज गर्छौँ। त्यसमा चाहिँ अब सकेसम्म नेचुरल सोर्स नै युज गर्ने भन्ने कति धेरै कुराहरू हुन्छ, तर नेचुरल सोर्स चाहिँ स्टेबल नै हुँदैन कि कलरिङ एजेन्टको लागि। त्यसैले हामीले अहिलेसम्म सिन्थेटिक नै युज गर्नुपर्छ है। अनि त्यो पनि एफडिएले अप्रुभ भएको मात्र युज गर्न पाउँछ है कलरिङ एजेन्ट्सहरू चाहिँ। अनि त्यस्तै गरी स्विटनिङ एजेन्ट्समा चाहिँ सुगर, स्याक्रिन, एस्पार्टमहरू भयो होइन। स्याक्रिन चाहिँ 500 टाइम्स सुगरी हुन्छ, लाइक स्विट हुन्छ, तर यसको एउटा डिसएडभान्टेज चाहिँ के छ भनेदेखि यसको आफ्टर टेस्ट चाहिँ बिटर हुन्छ है। एस्पार्टमको डिसएडभान्टेज कसैले भन्न सक्नुहुन्छ? यो पनि सोधिरहेको छ है क्वेसन, एस्पार्टमको डिसएडभान्टेज पनि छ। बिटर एन्ड कार्सिनोजेनिक। बिटर र कार्सिनोजेनिक चाहिँ स्याक्रिन हो है, एस्पार्टम होइन। स्याक्रिन चाहिँ बिटर, आफ्टर टेस्ट चाहिँ बिटर हुन्छ होइन, र त्यसको कार्सिनोजेनिक पनि हुन्छ हाई कन्सन्ट्रेसनमा मात्र। एस्पार्टम चाहिँ के हुन्छ भन्दाखेरि मोइस्चर सेन्सिटिभ हो होइन। अनि यो एड गरिसकेपछि चाहिँ एजस स्टेबल बनाउन चाहिँ अलिक गाह्रो हुन्छ कि ट्याब्लेटहरू, त्यसैले कुनै पनि प्रिपरेसनहरू भनौँ न, त्यसैले एस्पार्टमको डिसएडभान्टेज चाहिँ त्यो मोइस्चर सेन्सिटिभ हुन्छ है एस्पार्टम, याद गर्नु। अनि एजेन्ट्सहरूमा त्यही हो, अब मेनली चाहिँ चिल्ड्रेनहरूको प्रिपरेसनमा बढी युज हुन्छ, फ्रुट फ्लेभरहरू। अनि च्युएबल ट्याब्लेट्सहरूमा युज हुन्छ होइन, कफ सिरपहरूमा फ्लेभरिङ एजेन्ट्सहरू एड हुन्छ है। केही छ त कसैलाई सोध्नुपर्ने केही? यो कन्सन्ट्रेसनहरू हेर्नुभयो है सबैले, यो छुट्टै छुट्टै छ अनि यो इम्पोर्टेन्ट पनि छ कि। अनि यसमा चाहिँ अब क्वेसन्सहरू कस्तो सोधिन्छ भन्दाखेरि ओरल सल्युसनमा कति कन्सन्ट्रेसन राख्ने, प्यारेन्टलमा कति राख्ने, इमल्सनमा कति राख्ने भनेर त्यसरी सोधिन्छ है। अब हामीले यति धेरै एक्सपिरियन्सहरूको कुरा त गर्यो, तर त्यो किन इम्पोर्टेन्ट छ त फार्मास्युटिकल डोजेसहरूमा राख्नको लागि भनेर? प्रोटेक्सन फ्रम एक्सटर्नल इन्भाइरोमेन्ट भनेर भनेको छ। यो चाहिँ मोइस्चर र अक्सिडेसनहरूबाट बचाउनको लागि हामीले ट्याब्लेटहरूलाई कोट गर्छौँ, सल्युसन्सहरूलाई एम्बर्ड कलर्ड बोटल्सहरूमा स्टोर गर्छौँ, जस्तै पोभिडिन, आयोडिनहरू है, त्यो भइहाल्यो। अनि प्रोटेक्सन फ्रम द ग्यास्ट्रिक फ्लुइडबाट प्रोटेक्ट गर्नको लागि चाहिँ हामीले इन्टरिक कोटेड गर्छौँ। र त्यसको यो पनि याद गर्नु ल, इन्टरिक कोटेडमा चाहिँ हामीले सिलाक युज गर्छौँ है, अनि सेलुलोज एसिडेट स्टाइलेट पनि युज गर्छौँ। सिलाक केमा युज हुन्छ अथवा लाइक सिलाक कस्तो खालको कोटिङ हो, कुन चाहिँ कोटिङमा पर्छ भनेर पनि सोध्छ है कहिलेकाहीँ। अनि अर्को टु इम्प्रुभ द थेरापेटिक एक्टिभिटी भनेको छ है। कसरी इम्प्रुभ गर्छ त फार्मास्युटिकल डोजेस फर्म बनाएर थेरापेटिक एक्टिभिटी चाहिँ कसरी इम्प्रुभ हुन्छ त? कसले भन्न सक्नुहुन्छ? सबभन्दा फर्स्टमा चाहिँ साइट अफ एक्सनको कुरा आउँछ है। ओइन्टमेन्टहरू भयो जुन चाहिँ हामीले टपिकल एप्लिकेसन नै गर्न सक्छौँ, त्यस्तो कुराहरू डाइरेक्टली जो साइट अफ एक्सनमा पुगेर चाहिँ हामीलाई हेल्प गर्छ होइन। अनि अर्को भनेको सिस्टेमिक सर्कुलेसन, प्यारेन्टल प्रिपरेसन्सहरू इमिडिएट एक्सनको लागि, अनि कन्ट्रोल ड्रग एक्सनहरू, मोडिफाइड ट्याब्लेटहरूलाई चाहिँ हामीले मोडिफाई फर्ममा पनि रिलिज गर्न सक्छौँ, रिलिज प्याटर्नहरूलाई अल्टर गर्न सक्छौँ। अनि त्यस्तै गरी बायोएभाइलेबिलिटी चाहिँ इम्प्रुभ गर्न सक्छौँ कुनै ड्रगको। ग्यास्ट्रोरिटेन्टिभ ट्याब्लेट्सहरू जस्तै फ्लोटिङ ट्याब्लेट्सहरू जुन चाहिँ हाम्रो अप्पर ग्यास्ट्रिक फ्लुइडमै फ्लोट भएर बस्छ कि त्यो चाहिँ ठुलो हुँदै जान्छ, तर इन्टेस्टाइनमा चाहिँ नगइकन अप्पर ग्यास्ट्रिक लेभलमै बसिरहेको हुन्छ, किनकि उसले चाहिँ त्यही नै बढी टाइम पाओस् भनेर त्यो त्यसरी डिजाइन गरेको हुन्छ होइन फर्मुलाहरू। त्यसरी बायोएभाइलेबिलिटी इन्क्रिजहरू गरिन्छ। अनि टु इम्प्रुभ द पेसेन्ट कम्प्लायन्सको कुराहरू त्यो फिजिकल अपियरेन्सहरूमा आउँछ होइन। अनि इजी ह्यान्डलिङ, अनि रिडक्सन इन द फ्रिक्वेन्सी, सस्टेन रिलिजहरू भयो भनेदेखि पेसेन्टहरूलाई खान पनि सजिलो हुन्छ नि त।
सो त्यस्तो त्यो भएर चाहिँ हामीले फार्मास्युटिकल डोजेसहरू इम्पोर्टेन्ट छ है। अनि यो क्लासिफिकेसन चाहिँ म कसरी जान्छु भन्दाखेरि मैले ट्याब्लेटको एउटा पुरै डिटेलमै बनाउँछु होइन पछि, तर अहिले चाहिँ म एउटा सर्ट डिस्क्रिप्सन मात्रै दिन्छु। डोजेस फर्महरू हामीले सोलिड, लिक्विड, सेमी सोलिडहरूमा डिभाइड गरेको छौँ। अनि सोलिडमा पनि युनिट डोजेस फर्म र बल्क डोजेस फर्म भनेर भन्छ। युनिट डोजेस फर्मलाई चाहिँ किन युनिट डोजेस फर्म भनेको हो? सिंगल डोज दिने भएकोले। हजुर, सिंगल डोज सिंगल डोज है यसको आन्सर। अनि पाउडर चाहिँ दुइटैमा छ है, बल्क डोजेस फर्ममा पनि छ र युनिट डोजेस फर्ममा पनि छ होइन। एउटा इक्जाम्पल दिन सक्नुहुन्छ, एकदम इजी छ। पाउडर अथवा ग्रान्युल्सको चाहिँ युनिट डोजेस फर्ममा चाहिँ हाम्रो अहिले अभाइलेबल कुनै पनि प्रडक्टको इक्जाम्पल कसैलाई आइडिया छ? इफर्भिसेन्ट पाउडरहरू, एफेरेसेन्ट पाउडरहरू हुन्छ, जस्तै इनो है, सबभन्दा बेस्ट इक्जाम्पल नै इनो हुन्छ। किनकि त्यो चाहिँ पुरै हामीले एकैचोटि नै युज गर्छौँ नि त। डस्टिङ पाउडर जसरी फेरि पछि युज गर्दैनौँ, त्यसैले चाहिँ पाउडरहरू युनिट डोजेस फर्ममा पनि क्लासिफाई हुन्छ र बल्क डोजेस फर्ममा पनि क्लासिफाई हुन्छ है। अनि डेन्ट्रिफिस भनेको चाहिँ टुथ पाउडर्सहरू भइहाल्यो। अनि लिक्विडमा पनि मोनोफेजिक र बायोफेजिकहरू छ। सेमी सोलिड डोजेस फर्ममा इन्टरनल र एक्सटर्नल छ, र अदर्समा ग्यासेस छ, प्यारेन्टल्स पनि हुन्छ है। सोलिड डोजेस फर्मको कुरा गर्दाखेरि त्यहाँ यो अहिले चाहिँ म यो एकदम सर्ट इन्ट्रोडक्सनहरू मात्र हो होइन डोजेस फर्महरूको, तर यसको डिटेल ट्याब्लेटको डिटेल चाहिँ हामी पछि नै छुट्टै क्लास लिन्छौँ ल। ट्याब्लेट चाहिँ युनिट सोलिड डोजेस फर्म हो विच भेराइज इन साइज, शेप, वेट होइन, थिकनेस एन्ड क्यान बी मोडिफाइड अकर्डिङ टु इट्स रिलिज प्याटर्न। टाइप्सहरू चाहिँ एकदम डिटेलमा पढ्नुपर्छ टाइप्सहरू होइन। र अहिले हेर्नको लागि चाहिँ हाम्रो कोटेड ट्याब्लेट्सहरू छ, इन्टरिक कोटेड ट्याब्लेट्स, स्लिम कोटेड ट्याब्लेट, सुगर कोटेड ट्याब्लेटहरू हुन्छ है। बक्कल क्याभिटीमा राख्ने ट्याब्लेट चाहिँ बक्कलमा राख्ने भनेको गम र हाम्रो गम र चिपको बिचमा राख्ने हो है, यो फर्स्ट फोटोमा राखेको जस्तो होइन। अनि सबलिङ्गुअल ट्याब्लेट्स भनेको चाहिँ टङको तलपट्टि राख्ने हो है। अनि यसबाट चाहिँ डाइरेक्ट सिस्टमिक सर्कुलेसनमा एब्जर्ब हुन्छ है, यहाँबाट छिटो हुन्छ कि एब्जर्प्सन चाहिँ। अनि effervescent tablets भनेको citric acid, tartaric acid and bicarbonates that react with carbon dioxide and in presence of water है। यसमा चाहिँ effervescent tablet को कन्टेन्टहरू भनेको citric acid, tartaric acid र bicarbonates। यो पनि सोधिरहेको क्वेसन हो है, के what are the contents of effervescent tablets मा चाहिँ याद गर्ने है। सिट्रिक एसिड कि त अप्सनमा सिट्रिक एसिड मात्रै दिएको हुन्छ, अथवा तिनटै दिएको हुनसक्छ होइन, अथवा एउटा चाहिँ सोधेको हुनसक्छ, त्यसमा एउटामा मात्रै टिक लागे पनि हुन्छ है, जुन चाहिँ राइट हो। सिट्रिक एसिड, टार्टरिक एसिड, कार्बोनेट्स अथवा बाइकार्बोनेट्स युज हुन्छ, मेनली सोडियम बाइकार्बोनेट्सहरू चाहिँ युज हुन्छ है। अनि च्युएबल ट्याब्लेट्सहरू भइहाल्यो। अनि लोजेन्सेस भनेको स्ट्रेप्सिल्सहरू जस्तै भयो फर कफ रेमेडी होइन। अनि क्याप्सुल्सको कुरा गर्दाखेरि चाहिँ दुईटा टाइपको हुन्छ, सफ्ट र हार्ड जेलाटिन क्याप्सुल। सफ्टमा चाहिँ लिक्विड फर्महरू मात्र फिल गरेको हुन्छ भनेदेखि हार्ड जेलाटिन क्याप्सुलमा चाहिँ पाउडर, ग्रान्युल र पेलेट्स फर्महरू पनि इन्कर्पोरेट गरेको हुन्छ है। पाउडर्स एन्ड ग्रान्युल्समा डस्टिङ पाउडर्सहरू चाहिँ युनिट डोजेस फर्महरू मैले भनिहालेँ अघि, इनो ग्रान्युल्सहरू। अनि त्यसपछि डस्टिङ पाउडर्समा आर बल्क डोजेस फर्म्स विच क्यान बी युज फर द इन्टरनल र एक्सटर्नल युज। पहिला आउँछ नि नियोमाइसिन पाउडर, नेस्पोरिनको पाउडरहरू। अनि डेन्ट्रिफायर्स भनेको चाहिँ टुथ पाउडरहरू हो। अब लिक्विड डोजेस फर्म है, यसमा चाहिँ दुईटा टाइपको हुन्छ, मोनोफेजिक र बायोफेजिक। मोनोफेजिक चाहिँ एउटै सिस्टममा मात्रै इन्कर्पोरेट भएर भएको सल्युट चाहिँ धेरैवटा हुनसक्छ, तर सल्भेन्ट चाहिँ एउटा मात्रै सिस्टम हुन्छ होइन, त्यसमा इन्कर्पोरेट भएको। र एलेक्सर भनेको हाइड्रो एल्कोहोलिक हो, यसमा चाहिँ एल्कोहल पनि हुन्छ र एक्वस सल्युसन पनि हुन्छ, जुन चाहिँ सुगरसँग र फ्लेभरिङ एजेन्टहरूसँग युज हुन्छ। यो प्रायः जस्तो पिडियाट्रिक्सहरूलाई र एल्डरली पेसेन्ट्सहरूलाई चाहिँ दिने चलन छ। अनि सिरपहरूमा चाहिँ दे आर द एक्वस प्रिपरेसन्स विच आर कन्सन्ट्रेटेड। अनि यो चाहिँ इलेक्सरहरूभन्दा अलिकति डिस्कस हुन्छ है। अनि लिङ्टसहरू चाहिँ विस्कस लिक्विड हो, जुन चाहिँ हामीले स्पेसली कफ रिलिफको लागि युज गर्छौँ, एक्सपेक्टोरेन्ट्सहरू।
अनि ड्रप्सहरू चाहिँ सल्युसन्स प्रिपेयर्ड बाई डिजल्भिङ वान अर मोर सल्युट इन अ सल्भेन्ट। यसमा अरू अरू छुटेको छ है, मेरो यो माउथ वासहरू गार्गल्सहरू पनि हुन्छ है, त्यो पनि एड गर्दा हुन्छ, तपाईँहरूले पढ्दा हुन्छ। अनि बायोफिजिक लिक्विड प्रिपरेसनमा चाहिँ इमल्सन र सस्पेन्सन। इमल्सन भनेको विच कन्टेन्स 2 इमिसिबल लिक्विड्स विच आर मेड मिसिबल बाई द युज अफ सर्फेक्टेन्ट्स। यसमा टाइपहरू वाटर इन ओइल, ओइल इन वाटर इमल्सन्सहरू छ है। यसमा मल्टिपल इमल्सन्सहरू पनि हुन्छ, जुनमा चाहिँ वाटर इन ओइल इन वाटर इमल्सन्सहरू पनि हुन्छ। यो चाहिँ हामी डिटेलमा इमल्सनकै क्लासमा पढ्छौँ है। हजुर भन्नुहोस् न, के सोध्दै हुनुहुन्थ्यो कसैले? ए हाम्रो टाइम सिद्धिन लाग्यो हो। टाइम 4 मिनट छ, त्यसपछि फेरि होस्ट गरौँ। ए ल ठिकै छ। म यो सरसरी मात्रै भन्छु, किनकि हामी फेरि पछि डिस्कस नै गर्छौँ के कुराहरू, त्यसैले यो कुराहरू त एकदम कमन कुरा हो, तपाईँहरूलाई पनि थाहा छ है। सेमी डोजेस फर्ममा ओइन्टमेन्ट्स, क्रिम्स, पेस्ट, जेल्सहरू अनि सुपिजिटरिजहरू। यो ओइन्टमेन्ट, क्रिम, पेस्ट, जेल्सहरू चाहिँ इन्टरनल एक्सटर्नल प्रिपरेसन्स हो भने सुपिजिटरिज चाहिँ इन्टरनल सेमी डोजेस फर्म हो है। तपाईँहरूलाई चाहिँ क्वेसन्सहरू सोध्छ कि यो के वाट आर द अमङ दिज विच आर द इन्टरनल सेमी डोजेस फर्म भनेर त्यसरी सोध्छ, त्यतिखेर चाहिँ सुपिजिटरी भनेर तपाईँहरूले टिक लाउनु पर्ने हुन्छ। अब एमसिक्युजहरू मात्र छ, ठिकै छ। All of the following quality control tests are required for ointments, creams, gels, except dissolution. Dissolution is answer. And second, one of the following tests is not required for suppositories. C or D? Disintegration. Dissolution चाहिँ गर्नुपर्छ ल, dissolution हुन्छ है, डिसइन्टिग्रेसन चाहिँ हुँदैन, किनकि डिसइन्टिग्रेसनको सट्टामा चाहिँ हाम्रो मेल्टिङ टेस्ट भनेर हुन्छ क्या त्यसमा, किनकि बडी टेम्परेचरमा मेल्ट हुने हो नि त सुपिजिटरिजहरू त, त्यसैले मेल्टिङ टेस्ट चाहिँ हुन्छ, त्यसको डिसइन्टिग्रेसन चाहिँ हुँदैन है सुपिजिटरिजहरूमा। अनि विच अफ द फलोइङ इज नट युज एज लेभिगेटिङ एजेन्ट? यो त अब नामहरू याद गर्न गाह्रो हुन्छ होला होइन कहिलेकै, तर मेनली लेभिगेटिङ एजेन्ट्सहरू चाहिँ ग्लिसरिन र एल्कोहल बेसमा, अनि यो ग्लिसरिन ग्लाइकोल बेसहरू हुन्छ नि, तिनीहरू चाहिँ सबै लेभिगेटिङ एजेन्ट्समा पर्छ। मिथाइल सेलुलोज चाहिँ थिकनिङ एजेन्ट हो ल, सस्पेन्सनहरूको त्यो उसहरू युज गर्दाखेरि हामीले लेभिगेटिङ एजेन्ट चाहिँ ग्लिसरिन, ग्लाइकोल, एल्कोहलहरूको बेसहरू चाहिँ हामीले लेभिगेटिङ एजेन्ट्समा राख्छौँ। अनि the percentage of methyl paraben and propyl paraben together to be used in emulsion. 0.2 and 0.02%. करेक्ट हो है यसको आन्सर। तर यो चाहिँ अघिनिको जुन मैले टेबल बनाएको थिएँ नि त्यसमा त्यो थिएन है, यो चाहिँ तपाईँहरूले एड गर्दा हुन्छ ल त्यसमा। इमल्सनको लागि चाहिँ कन्सन्ट्रेसन मिथाइल प्याराबिन र प्रोपाइल प्याराबिनको चाहिँ यो हो है, इम्पोर्टेन्ट छ यिनीहरू, कन्सन्ट्रेसनहरू चाहिँ सबै याद गर्नुपर्छ। Hygroscopic powder should be dispensed in as tight and wide mouth jar. Tight and wide mouth jar है। अनि डस्टिङ पाउडरहरू चाहिँ केमा गरिन्छ होला त? Loose packet. डस्टिङ पाउडर सिफ्टरमा युज गरिन्छ ल। त्यो सिफ्टर भनेको थाहा छ तपाईँहरूलाई, यस्तो ट्रायङ्गल जस्तो हुन्छ नि माथिको माउथ, अनि एउटा मात्रै पोइन्ट, एउटा मात्रै पाल हुन्छ नि। मैले फोटो राखेन है, म फोटो सेयर गरौँला पछि है। सिफ्टरहरू चाहिँ हुन्छ ल डस्टिङ पाउडरको केसमा चाहिँ। Which one of the following is the largest capsule size? 0. 0 0 0 0 0 0 है। यो चाहिँ 5 देखि 0 0 सम्म रेन्ज गर्छ र 5 चाहिँ हाम्रो सबभन्दा स्मलेस्ट हो र 0 0 चाहिँ सबभन्दा लार्जेस्ट हो। The largest capsule size suitable for patient use? 1 0 1
आज म्याक्सिमम अटेन्डेन्स कति हुनुभयो? कृपाजी आउनुभयो? आउनु भएको छैन। म आइसकेँ है। वेलकम वेलकम वेलकम। अब एमसिक्युजहरु एक दुईवटा मात्रै भएको छ, धेरै खासै भएको छैन, सजिलै छ। सुरु गर्दा हुन्छ नि? हजुर म्याम। यो चाहिँ द लार्जेस्ट भनेछ नि त, अघि भर्खर डिस्कस गरेको थियो नि हामीले। लार्जेस्ट भनेको 00 देखि सुरु हुन्छ भनेर, त्यसैले हामीले यसमा 0 युज गर्नुपर्छ ल, किनकि 0 साइज पनि युज गर्न सक्छ। गर्नु पर्यो। शेयर भयो हैन? सरी है। भयो है अहिले? हजुर म्याम भयो। द लार्जेस्ट चाहिँ अब त्यही अघि नै भने जस्तै 0 हुन्छ है, यसको राइट आन्सर चाहिँ 1 हुँदैन। अनि द 5 micron filter should be attached to the syringes when removing fluids from एम्पुल। किन? किनकि त्यसमा त्यो भास्नु पर्ने हुन्छ म्याम, त्यसको नेक हुन्छ जुन त्यसलाई पार्टिकल्सहरु नछिरोस् भनेर। है, हजुर राइट भन्नुभयो है। अरूहरूले बुझ्नुभयो नि? यो ब्रेक डाउन गर्दाखेरि चाहिँ यसको ग्लास पार्टिकल्सहरु भित्र छिरेको हुन सक्छ, त्यसैले त्यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले फिल्टर गर्नुपर्छ। अनि पेस्ट जनरली कन्टेन्स high percent of soluble solute. Of insoluble solids, right? High percentage of insoluble solids. यो पेस्टहरु डिस्कस गर्दाखेरि पछि सेमी सोलिड डिस्कस गर्दा चाहिँ डिटेलमा डिस्कस गर्छु ल म। अनि which of the following would not be applicable to ocular administration? Liniment. Suspension. हजुर राइट आन्सर है, लिनिमेन्ट। किनकि यो चाहिँ हामीले फ्रिक्सन त्यसहरु, किनकि यो चाहिँ अब पोल्ने भयो नि त, त्यसले आँखामा चाहिँ हामीले युज गर्दैनौँ यो सल्युसन, चाहिँ लिक्विड डोजेस फर्म भएको नि। म्याम लोसन युज गर्छन् न अकुलरको लागि? लोसन युज हुन्छ नि। क्यान्डिड बी सुन्नु भएको छ नि है तपाईहरुले? एन्टी फंगल हो त्यो चाहिँ के सरी एन्टी त्यो हैन, मैले रङ एक्जाम्पल दिए। लोसन पनि युज हुन्छ ल। सिप्रो भनेर आउँछ त, सिप्रो चाहिँ ऑइन्टमेन्ट वाला, लोसन वाला के हो? लोसन पनि आउँछ नि म्याम, लोसन आउँछ। हो आउँछ, आई लोसन भनेर आउँछ। तपाईको क्यान्डिड स्टाइल एउटा क्यान्डिड, हजुर आउँछ। क्यान्डिड पनि आउँछ। क्यान्डिड ओइन्टमेन्ट हजुर हजुर आउँछ। म कन्फ्युज भएँ कि क्यान्डिड चाहिँ थियो कि थिएन भनेर। क्यान्डिड लोसन चाहिँ मलाई थाहा थियो, तर आईकै लागि हो कि होइन चाहिँ थाहा भएन। अनि अर्को भनेको सेलेक्ट सेमी सोलिड डोजेस फर्म। इजी छ है यो। इमल्सन कसरी भयो? भर्खरै हेर हैन? सपोजिटरी हो, सपोजिटरी। सुपोजिटरी हो ल, यसमा कन्फ्युज इमल्सन चाहिँ बाइफेजिक लिक्विड डोजेज फर्म हो। हजुर इमल्सन चाहिँ हाम्रो चार्टमा पनि छ, तपाईहरुलाई कन्फ्युजन भयो भने चेक गर्नु हैन। इमल्सन र सस्पेन्सन चाहिँ हाम्रो बाइफेजिकमा पर्छ र त्यो चाहिँ लिक्विडमा पर्छ। थ्यांक यू। सेमी सोलिड चाहिँ सुपोजिटरी स्पेसरिजहरु भयो, अनि एक्सटर्नलको लागि चाहिँ ओइन्टमेन्ट क्रीम्सहरु है। Of the oral liquid formulations, which would not be considered as oropharyngeal formulation? Mouthwash. Mouthwash.
माउथ वास हो है ल यसको राइट आन्सर। इलेक्सर चाहिँ किन राइट हो भनेदेखि चाहिँ अब ओरोफेरिन्जियल भनेको हामीले माउथ वास चाहिँ हामीले कस्तो भन्दाखेरि मिल्न मिल्दैन भनेर भन्छ नि त। त्यसै अरू प्रिपरेसन्सहरू चाहिँ हामीले सबै खान मिल्छ भन्दा नि मिल्छौँ, तर माउथ वास चाहिँ हामीले हाम्रो बक्कल क्याभिटीहरूको अनि अर्डरहरूको लागि त्यसको लागि मात्रै युज गर्ने भएकोले चाहिँ माउथ वास यसको आन्सर हो ल। हेलो म्याम। हजुर म्याम एकपटक यो लिङ्टस र एलेक्सरमा डिफरेन्स के हुन्छ भन्नु त? एलेक्सर भनेको चाहिँ हाम्रो ओरल प्रिपरेसन हो, यसको एकैछिन ल। एलेक्सर चाहिँ हाम्रो पर्सन ल, म हेर्छु। एलेक्सर चाहिँ हाम्रो हाइड्रो एल्कोहोलिक फर्मुलेसनमा हुन्छ होइन। लिङ्टस चाहिँ मलाई जहाँसम्म लाग्छ यो लिङ्टस चाहिँ एक्सपेक्टोरेन्टहरू हुन्छ, बुझ्नुभयो? ओके म्याम। यो चाहिँ विस्कस हुन्छ अनि यो चाहिँ हाइड्रो एल्कोहोलिक हुन्छ कि यो चाहिँ एकदम पातलो हुन्छ यो इलेक्सर भन्ने चाहिँ। Which of the following provides the best definition of pharmaceutics? यो त सबैले थाहा पाउनु सक्नुहुन्छ है, इजी छ। 1 ऑप्शन नंबर ए। ऑप्शन 1 ऑप्शन 1 है राइट आन्सर। सेलेक्ट द युनिट डोजेस फर्म, अघि नि पनि कुरा गरिसक्यो। युनिट यो मध्ये युनिट डोजेस फर्म चाहिँ कुन होला? पेसरिज हो ल। अनि डस्टिङ पाउडर शुड पास थ्रु द सिभ नम्बर 80 हो। अनि कुनै बेलामा चाहिँ 100 पनि हुन्छ, 80 देखि 100 हो ल यसको आन्सर चाहिँ। तर 80 छ भने 80 मा टिक्लाउनु, 100 छ भने 100 मा। अनि सर्जिकल डस्टिङ पाउडर शुड बी ऑल ऑफ द अबव। all of the above अल अफ द अबव चाहिँ राइट आन्सर हो। मेन इन्ग्रेडियन्ट अफ डस्टिङ पाउडर चाहिँ के होला? kaolin केओलिन बाहेक अरू पनि हुन्छ है, टाल्क पनि युज हुन्छ होइन, काउलिन पनि हुन्छ। अनि काउलिन यसमा चाहिँ यो मात्र छ, त्यसैले यो राइट आन्सर भयो है। अनि डस्टिङ पाउडर आर स्टेरिलाइज्ड बाइ ड्राई स्टेरिलाइजेसन। यसको टेम्परेचर कति होला? 121 डिग्री सेन्टिग्रेड। मोस्ट हिटको चाहिँ 121 हुन्छ ल। मोस्ट हिटको यसको 160 हो म्याम। ड्राई हिटको चाहिँ 160 हो होइन, कहिले कहिले 180 पनि हुन्छ, तर राइट आन्सर चाहिँ 160 नै हो होइन। त्यो चाहिँ हामीले 1 देखि 2 घण्टासम्म गर्छौँ ल स्टेरिलाइज। अनि मोस्ट हिटको लागि टेम्परेचर चाहिँ हाम्रो 115 देखि 121 डिग्री सेल्सियससम्म हुन्छ। द एब्रेसिभ एजेन्ट युज्ड फर टुथ पाउडर इज ऑल ऑफ द अबव। क्याल्सियम सल्फेट। तिनटै हो है, तिनटै युज गरिन्छ। एब्रेसिभ एजेन्ट भन्नाले के बुझिन्छ? रबिङ एजेन्ट, रब गर्ने। हजुर रबिङ एजेन्ट। एफरवेसेन्ट ग्रान्युल्स कन्टेन, अघि पनि आएको थियो है थ्योरीमा यो। calcium carbonate क्याल्सियम कार्बोनेट भन्दा पनि त्यो भन्दा मेन इन्ग्रेडियन्ट अझै छ। सिट्रिक एसिड। यो फार्मेसी एसिड हो ल। हजुर हेलो म्याम, यो पछाडि रेकर्डमा आउँछ है, स्क्रिनशट गर्नु पर्दैन? आउँछ, टेन्सनै नलिनुहोस्, स्क्रिनशट गर्नु पर्दैन, तपाईको रेकर्डमा फुल्ली आउँछ। हस् म्याम आउँछ है। यो एफरवेसेन्ट ग्रान्युल्समा चाहिँ हामीले अघि डिस्कस गरेको थियौँ नि तीनवटा मेन, सिट्रिक एसिड र टार्टारिक एसिड। हजुर तिनीहरू होइन। अब क्याल्सियम कार्बोनेट्सहरू पनि राखिन्छ, तर त्योभन्दा मेन इन्ग्रेडियन्ट त हाम्रो लागि सिट्रिक एसिड र टार्टारिक एसिड नै हुने भयो नि त होइन। त्यसैले हामीले त्यसलाई नै चुज गर्नुपर्छ ल। अब बोथ ए एन्ड बी छ भनेदेखि चाहिँ त्यो चुज गर्दा पनि भयो होइन, तर यो केसमा चाहिँ हामीले सिट्रिक एसिड भनेर चुज गर्छौँ। अनि क्यालामाइन लोसन कन्टेन्स all of the above राइट हो है, अल अफ द अबव। अनि क्याप्सुल सेल इज मेड अप अफ जेलाटिन। जेलाटिन, किनकि यसमा हार्ड पनि हुन्छ, सफ्ट पनि दुटै हुन्छ।
किनकि यसमा चाहिँ स्पेसिफाई नै गरेको छैन नि त सफ्ट हो कि हार्ड हो कुन हो भनेर क्वेसनमा, त्यसैले यसको राइट आन्सर चाहिँ जेलाटिन नै हुन्छ। अनि सिम्पल सिरप कन्टेन्स 66.7%। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो है, सबैजनाले नबिगार्नु ल। यो क्वेसन आयो भने 66.7% चाहिँ यसको राइट आन्सर हो। अनि एक्जाम्पल अफ मोनोफेजिक लिक्विड डोजेस फर्म All of the above. All of the above. त्यो क्लासिफिकेसनको चार्टहरू याद गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ कि यस्तो क्वेसन्सहरू सोध्यो भने। अनि डिफरेन्स बिट्विन गार्गल एन्ड माउथ वास चाहिँ के हो? Option number C, ma'am. C. C. होइन, अल अफ द अबभ चाहिँ होइन ल, किनकि ओरल प्रिपरेसन हो है। अहिले तपाईले भर्खर गर्नुभयो माउथ वास चाहिँ ओरल क्याभिटीको लागि हुन्छ र गार्गल चाहिँ थ्रोटको लागि भयो नि। हजुर त्यही हो है, यसको डिफरेन्स नै त्यही हो, नझुक्किनु होला होइन। अनि दुइटै ओरल प्रिपरेसन नै हो। गार्गल चाहिँ डियोड्राइजिङ एजेन्ट होइन, माउथ वास चाहिँ डियोड्राइजिङ एजेन्ट हो, तर गार्गल चाहिँ डियोड्राइजिङ एजेन्ट होइन होइन। तर गार्गल इज युज टु ट्रिट द थ्रोट इन्फेक्सन, हामीले डिफरेन्स भनेको छ, त्यसैले गार्गल इज युज टु ट्रिट थ्रोट इन्फेक्सन यसको राइट अप्सन हुन्छ ल। हजुर। बेन्जोक्लोरियम क्लोराइड युज्ड इन आई प्रिपरेसन कति कन्सन्ट्रेसनमा युज होला त? अघि हामीले डिस्कस 0.01 to 0.02%। अप्सन नम्बर सी। अप्सन नम्बर सी। त्यो पनि अब कति धेरै बुकहरूमा भेराइ गर्न सक्छ होला होइन, तर मैले जुन बुक हेरिरहेको छु त्यसमा चाहिँ जुन प्यारेन्टलको छ त्यसमा चाहिँ 0.01% भनेको छ, अनि अप्थाल्मिकमा चाहिँ 0.02% भनेर भनेको छ होइन। त्यसरी स्पेसिफिकली याद गर्दा नि हुन्छ, अथवा 0.01 देखि 0.02% भनेर याद गर्न पनि सक्नुहुन्छ है। अनि इन विच प्रिपरेसन डिसइन्टिग्रेन्ट्स इजन्ट एडेड ड्युरिङ फर्मुलेसन? डिस्पर्सिबल ट्याब्लेट। Dispersible. Dispersible tablets. Vitamin C कुन फर्ममा आउँछ ट्याब्लेटमा? ट्युबल फर्ममा हुन्छ म्याक्सिमम। ट्युबल फर्ममा डिसइन्टिग्रेटिङ एजेन्ट चाहिन्छ र? चाहिँदैन म्याम। यसको राइट आन्सर चाहिँ भिटामिन सी हुन्छ, किनकि अब हामीले आफै तपाईँ नै खाने भएपछि यसमा चाहिँ डिसइन्टिग्रेटिङ एजेन्ट एड हुँदैन ल। एफर्भेसेन्ट ट्याब्लेटमा त एड हुनु पर्यो नि होइन। म एकचोटि यो चाहिँ कन्फर्म गर्छु ल तपाईँहरूलाई, एफर्भेसेन्ट ट्याब्लेटको चाहिँ म आफै हेर्छु, तर यसको मैले आन्सर चाहिँ भिटामिन सी राखेको हो, किनकि च्युएबल भिटामिन सी नै हो। भिटामिन सी नै हो है यसको आन्सर। यसमा च्युएबल ट्याब्लेट भएको भए चाहिँ तपाईँहरूले सायद गेस गर्नुहुन्छ होला होइन, च्युएबल ट्याब्लेटमा हुँदैन डिसइन्टिग्रेन्ट भनेर, तर भिटामिन सी को मेन फर्मुलेसन नै च्युएबल ट्याब्लेटमा आउने हो नि त, त्यसैले त्यसरी झुकाउन सक्छ है ल। यो चाहिँ अब लास्ट हो हाम्रो सेसन डोजेस फर्मको लागि। यसमा चाहिँ अब स्पेसिफिक त्यसरी ट्याब्लेटको चाहिँ म सुरुदेखि नै लास्टसम्म इन्ट्रोसेस आइपिक्युसीहरू सबै हुन्छ नि, एउटा पुरै सेसन नै त्यसरी लिन्छु, पुरै सबै डोजेस फर्महरूको। अहिलेको लागि चाहिँ एउटा सर्ट इन्ट्रोडक्सन र एमसिक्यूहरू मात्रै गरेको हो आजको लागि। कसैलाई केही छ त क्वेसन? तपाईँहरूलाई फार्मास्युटिक्समा कुन चाहिँ च्याप्टर इम्पोर्टेन्ट छ अथवा कुन चाहिँ च्याप्टर पढ्नु मन छ? यहाँ हामीसँग अहिले डिप्लोमाको हुनुहुन्छ कि ब्याचलर्सको हुनुहुन्छ बडी? डिप्लोमा। बिफार्मको पनि छन् है म्याम? डिप्लोमा र बिफार्मको नाम लेखिदिनु है आफूहरूले, त्यो हामीलाई पछि गएर हामीले हेर्छौँ होइन, तपाईँहरू को हुनुहुन्न रहेछ त्यसै अनुसारले हामीले प्रायोरिटी बेसिसमा हामी पढाउँछौँ नि त। मिक्स भयो कतिजना हुनुहुन्न रहेछ हामीलाई थाहा हुन सजिलो हुन्छ। सबैले लेख्नुहोस् है तपाईँहरू कुनबाट हुनुहुन्छ, कुन लेभलमा चाहिँ एनालाइसिसमा के पढ्नुहुन्छ तपाईँहरूले? ड्रग एनालाइसिसमा यो इन्स्ट्रुमेन्टल एनालाइसिसहरू सबै इन्स्ट्रुमेन्ट्सको बारेमा सबै पढ्नुहुन्छ कि
कस्तो एनालाइसिसमा चाहिँ के पढ्नुहुन्छ Ma'am. डिप्लोमाकोहरुले? हेलो हजुर अहिलेको जुन यो क्वेसनहरु छ नि म्याम यो डिप्लोमा बेसिसको छ कि यो चाहिँ अहिले यो ब्याचलर बेसिसको हो म्याम हामीले पढिरहेको? यो चाहिँ सबै मिक्स छ है यो क्वेसन्सहरु चाहिँ मैले त्यसरी छुट्याएको छैन सानोदेखि ठुलोसम्म छ हैन तपाईहरुको किनकि यस्तो हुन्छ कि डोजेस फर्म भनिसकेपछि हामीले पनि पढ्नु डिप्लोमाले पनि पढ्छन् र ब्याचलर्सले पनि पढ्छन् नि त त्यसैले यो त कम्बाइन हुन्छ जसलाई पनि आउन सक्छ यो क्वेसन्सहरु यो कमन क्वेसनहरु हो नेपाल फार्मेसी काउन्सिलको क्वेसन ब्याङ्कमा भएको क्वेसनहरु हो हैन अनि म्यामले चाहिँ अलिअलि टफ क्वेसनहरु पनि राख्नु भएको छ अनि यो चाहिँ क्वेसन ब्याङ्कको क्वेसन यो नेपाल फार्मेसी काउन्सिलको क्वेसन ब्याङ्कको क्वेसन हो अनि 4-5 वटा क्वेसन एकदम टफ छ अनि म्यामले राम्रो राम्रो क्वेसनहरु राख्नु भएको छ यो दुवैलाई सोध्न सक्छ तपाईहरु सबैलाई यो थाहा नै हुनुपर्छ डिप्लोमालाई पनि ब्याचलरलाई पनि है अनि सुन्नु न अस्ति नि तपाईहरुले बुकको बारेमा नि कुरा गर्नु भएको थियो हैन त्यसको लागि चाहिँ अहिले पनि सोधिराख्नु भएको छ लाइसेन्स प्रिपरेसनको लागि चाहिँ बुद्धिबल छेदीको छ होला डी फार्मको छ कि छैन सर तपाईहरुलाई थाहा छ बुद्धिबल छेदीको बुक पनि छ नभए अहिले फार्मा आइडलको नयाँ बुक पनि त्यो लाइसेन्सलाई पनि गरेर निकालिरहेछ फार्मा आइडल चाहिँ म एकदम हाइली रेकमेन्ड गर्छु है किनभनेदेखि चाहिँ किनकि हजुर एमसीक्यूज छ एमसीक्यूज सँगसँगै त्यसको एक्सप्लेनेसन्सहरु पनि छ ल अनि मैले आज एमसीक्यूजहरु सोधेको त्यहाँबाट हो हैन अनि तपाईले चाहिँ अब एमसीक्यूज पढ्दाखेरि एक्सप्लेनेसन सहित पढ्नु भयो भने तपाईलाई पछि सबै याद हुन्छ नि त त्यसैले त्यो बुक चाहिँ तपाईहरुले हेर्दा हुन्छ पछि अब अहिले त लकडाउन छ हैन किन्ने कुरा भएन जोसँग छ त्यो बुक पढ्नु नत्र भए चाहिँ फार्मा आइडल भनेर खास फार्मा आइडलको पनि दुईटा आएको रहेछ अहिले चाहिँ एउटा यो लोकसेवा आयोगको 7औं तह र 5औं तह भन्ने पनि आएको रहेछ म्याम त्यही भन्दैछु मैले डिप्लोमाको लागि फार्मेसी असिस्टेन्टको लागि पनि छ अनि छुट्टै फार्मेसी अफिसर्सहरुको लागि पनि छ हैन अनि लेटेस्ट एडिसन पनि निकालिसक्यो तर यो चाहिँ लोकसेवाको लागि भनेर छ है तर केही पनि बिग्रिदैन के किनकि आउने क्वेशन्सहरु सबै त्यही नै हो हैन अनि त्यसमा पुरानो क्वेशन्सहरु पनि धेरै छ अनि एक्सप्लेनेसन सहित भयो भने चाहिँ तपाईहरुलाई हेल्पफुल हुन्छ है आफूले गुगलमा खोजिराख्नु भन्दा चाहिँ टाइम लस हुन्छ हैन त्यसैले त्यो बुक पढ्नु भयो भने चाहिँ सजिलो छ राम्रो छ त्यो बुक बुद्धिबल छेदीको पनि राम्रो छ लोकसेवा आयोगको भन्ने छ नि म्याम यो पढ्यो भने लाइसेन्सलाई पनि कभर हुन्छ होला नि आयोग सँगसँगै हजुर तर तपाईको लाइसेन्सको र त्यसको सिलेबस चाहिँ फरक हुन सक्छ हैन त्यो अनुसार चाहिँ प्रिपेयर गर्नु क्वेशन्सहरु चाहिँ प्रिपेयर गर्नु तर सिलेबस हेरी प्रिपेयर गर्नु म्याम लाइसेन्स तपाईले जस्तै मैले भर्खरै क्वेशन सोध्नु भयो नि म्याम मैले आन्सर दिन चाहे मलाई के रे तपाईले भर्खरै क्वेशन सोध्नु भयो नि अहिले लोकसेवाको पढेर भ्याउँछ कि भ्याउँदैन भन्नुभयो हैन लोकसेवाको बुक तपाईले पढ्नु भयो भने थ्योरी पनि मज्जाले पढ्नु होला एमसीक्यू मा चाहिँ भर हुँदैन हैन तपाईले चाहिँ लोकसेवाको बुक पढ्न हुन्छ भने चाहिँ थ्योरी पनि पढ्न पर्यो एमसीक्यू पनि पढ्न पर्यो तपाईले एमसीक्यू मात्रै पढेर चाहिँ भ्याउँदैन किनकि लोकसेवाको क्वेशनहरु अलि घुमाउने खालको हुन्छ हैन हामीलाई हेर्दा सजिलो लाग्छ है तर त्यो क्वेशनहरु चाहिँ लगभग कमन क्वेशनहरु हुन्छ तर नेपाल फार्मेसी काउन्सिलको एक्जाममा अहिले भित्रबाट सोध्ने पनि गराछ है त्यही भएर तपाईले चाहिँ थ्योरी पनि जान्न पर्छ एमसीक्यूले मात्रै पुग्दैन राजन सर मैले के भन्न चाहे तपाईहरु चाहिँ के भन्दाखेरि तपाईलाई सिलेबस हुन्छ प्रोवाइड गरेको हुन्छ नेपाल फार्मेसी काउन्सिलले फार्मेसी एसिस्टेन्ट र फार्मासिस्टको लागि सिलेबस एकचोटी डाउनलोड गर्नुस् निराजन सरको पर्सनल वेबसाइटमा पनि उहाँले राख्दिनुहुन्छ नभए हाम्रो फार्मा सोलुसन नेपालको युट्युब च्यानलमा पनि सिलेबस छ सिलेबस हेर्नुस् तपाईहरुले बुक जुनसुकै लिए पनि त्यो सिलेबस चाहिँ त्यो बुकबाट कभर गर्नुस् र त्यसको एमसीक्यू चाहिँ कभर गर्नुस् है अनि अर्को एउटा एनपीसी बाटै दिन्छ नि सर एउटा बुक त्यो क्वेशन ब्याङ्क हो म्याम त्यो क्वेशन ब्याङ्क हो अनि तपाईहरुले चाहिँ त्यो क्वेशन ब्याङ्क चाहिँ हाम्रो ग्रुपमा भेट्नुहुन्छ हाम्रो फार्मा सोलुसन नेपालमा चाहिँ पीडीएफ छ है आन्सर छैन पीडीएफ छ क्वेशनहरु मात्रै छ है अनि पहिले चाहिँ एनपीसी ले बेच्ने गर्थ्यो अहिले चाहिँ एनपीसी ले बेच्दैन पीडीएफ मा छ तर त्यो पीडीएफ मा भएको क्वेशनहरु एकदम कमन क्वेशन हो अहिले त्योबाट आउँछ नै भनेर ढुक्क नआउनु होला किनकि अहिले सिलेबसबाट क्वेशन सोधिन्छ हैन क्वेशनहरु नयाँ नयाँ आउँछ त्यही भएर रविन्द्र सरले भन्नु भएको जस्तै तपाईहरुले सिलेबस पुरै कभर गर्न पर्छ है सर हामीले एनपीसी कहाँ पाउन पीडीएफ चाहिँ कताबाट डाउनलोड गर्ने हो हाम्रो ग्रुप फार्मा सोलुसन नेपालमा छ है नत्र आज मैले फेरि पोस्ट गर्छु हैन
गुगल हाम्रो फार्मा सोल्युसन नेपाल के अरे ग्रुप फेसबुक ग्रुपको गुगल ड्राइभमा मैले राखिदिएको छु होइन। म आज नयाँ पोस्ट पनि गरिदिन्छु। तपाईँहरूलाई फ्री पिडिएफ बुकहरू पनि छ हाम्रो ग्रुपमा, लगभग 32-33वटा बुक होला। तपाईँलाई अनलाइन पढ्न मन लाग्यो भने पिडिएफ बुकहरू र त्यो म दुवै लिङ्क तपाईँलाई राखिदिन्छु। आज साँझसम्म हामीले राख्छौँ है। अनि टाइम भएसम्म हामीले यो एनपिसीको क्वेसनहरू पनि डिस्कस गर्छौँ। तर हामीले चाहिँ यो अनलाइन फ्री क्लास चाहिँ खासमा चाहिँ हामीले यो लकडाउनको लागि मात्रै भनेर बनाएको। कृपाजी पनि एकदम व्यस्त हुनुहुन्थ्यो। मैले पर्सनल्ली रिक्वेस्ट गरेर उहाँले एकदम दौडी आएर क्लास लिनुभएको आज होइन। सबै बिजी हुनुहुन्छ, त्यही पनि हामीले क्लास लिइरहेछौँ। यो जहिलेसम्म हामी सक्छौँ तहिलेसम्म क्लास लिन्छौँ। अनि धेरै साथीहरूले चाहिँ हामीलाई मेसेज गर्नुभएको छ फेसबुकमा। मैले सबैको त रिप्लाई दिन भ्याएको छैन, तर सकेसम्म रिप्लाई दिइराखेको छु। पेड क्लास भयो भने गर्नु न सर भन्नुभयो। अब टाइम हामीले मिलेसम्म पेड क्लास भए पनि भएपछि, तर अहिले चाहिँ यो लकडाउनको बिचमा चाहिँ हामीले फ्री नै क्लास गर्ने भनेर हामीले बनाएको हो। अब तपाईँहरू सबैले पेड क्लासमा इच्छुक हुनुहुन्छ भने पेड क्लासको पनि कुरा हामीलाई गर्न सक्नुहुन्छ, नत्र चाहिँ यो लकडाउनसम्म मात्रै हाम्रो क्लास हुन्छ है, फ्री क्लास। सर अनि लाइसेन्स एक्जाममा क्वेसन्स प्याटर्न चाहिँ सिलेबस अनुसारै आउँछ कि जस्तै जुरिसबाट 25 आउने भन्छ नि, 25 वटै आउँछ त्यहाँबाट क्वेसन? होइन, क्वेसन कसले गर्नुहुन्छ त्यसमा भर पर्छ। कहिले 1-2 मार्क्स तलमाथि होला, नत्र भने सिलेबस अनुसार क्वेसन आउँछ। अब फार्माकोलोजीबाट आउने भनेको क्वेसन, अब फार्माकोलोजी त धेरै भास्ट छ नि त, त्यो भित्रबाट जे पनि सक्ने भयो कि। जस्तै हो यसमा हेर्नु है, यो 14, 15 र 16 को हामीले मात्रै हेर्ने हो भने पनि होइन, तपाईँको एकदमै चेन्ज छ के भन्नाले सिलेबसमा क्वेसन छ कि छैन त्यसरी भन्न त मिल्दैन होइन। तर तपाईँको सिलेबस कभर हुने खाले क्वेसन छ। जस्तै तपाईँको कस्तो हुन्छ भन्दाखेरि कहिले सजिलो क्वेसन सोधेको छ, हस्पिटल भनेको के हो भनेर पनि सोधेको छ होइन, कहिले भित्रको कुराहरू पनि सोधेको छ। त्यही भएर एनपिसीले अहिले स्ट्रिक्टली चाहिँ सिलेबस नै फलो गर्न भन्छ कि। सिलेबस नै फलो गर्नुलाई तपाईँहरू सिलेबस तपाईँले कभर गऱ्यो भने पास मजाले भइन्छ। सिलेबस नै पढ्नु होला। कतिको गाह्रो छ सर? त्यस्तो गाह्रो भन्ने चाहिँ छैन हेर्नु होइन। तपाईँ थ्योरी चाहिँ राम्रोसँग प्रिपेयर गर्नुभयो भने अनि एमसिक्यू पनि तपाईँले राम्रोसँग हेर्नु भएको छ भने चाहिँ मजाले पास भइन्छ। तपाईँलाई 50% गेन गर्ने त हो नि। जस्तै डिप्लोमाको 100 मार्क्सको हुन्छ, तपाईँलाई 50% गेन गर्ने हो। अब ब्याचलरको चाहिँ 150 मार्क्सको हुन्छ, तपाईँ 75 ल्याउने त हो नि, 50% त भयो नि। 50% नेगेटिभ मार्किङ पनि हुँदैन। गाह्रो छैन। तर यस्तो तपाईँहरूले यो फार्माकोलोजी पढ्दाखेरि क्लिनिकल सँगसँगै जोडेर पढ्ने गर्नुला। अहिले चाहिँ के छ भने क्लिनिकल बेसिस भएर आइरहेछ कि क्वेसनहरू, त्यही भएर विद्यार्थीहरू कन्फ्युज किन भइरहेछ भन्दाखेरि अब तपाईँहरूले हामीले पढ्दाखेरि त त्यो क्लिनिकल युजमा एकदम फोकस भएर डक्टरहरूले जस्तो त पढ्दैनौँ, तर आउँदाखेरि क्वेसन अलिकति ड्रगहरूलाई पनि त्यही क्लिनिकल बेसिसमा गराइदिइरहेछ कि। अब फार्माकोलोजीलाई पनि एउटा क्लिनिकल बेसिसमा युज हुने तरिकाले लिङ्क गरेर गरिरहेछ, डिजिजहरूको बारेमा लगेर घुमाइदिएर। अनि त्यही भएर कमन डिजिजहरूको बारेमा पनि केही पढ्नु होला तपाईँहरूले, कस्तो कस्तोमा युज हुन्छ। अब जस्तो अहिले फ्लू चलिरहेछ, कोभिडमा अब कस्तो औषधि युज हुने तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। फ्लूहरूमा अब कोभिडमै डेलिकेटेड भएर कुन चाहिँ युज हुन्छ, यस्ता कुराहरू। अब इन्फ्लुएन्जाहरूमा हो त्यस्तो कुराहरू अलिकति भित्री अलिकति तपाईँको क्लिनिकल युज अलिकति हाम्रो उसलाई के डक्टरहरूको जस्तै तरिकाले अलिकति फोकस गर्न खोजिरहेको छ कि, अलि लिङ्केज गर्न खोजिरहेको छ। जस्ट कोर मेडिसिन पढ्नु, मेकानिजम पढ्नु भन्दा पनि तपाईँहरूलाई एनालाइटिकल र लोजिकल एनालाइटिकल र लोजिकल। अनि यो तपाईँहरूलाई यो पेड क्लासको बारेमा अघि हामी सरले कुरा गर्नुभएको थियो। अनि रविन्द्र सर, हजुर हजुर, यो मैले अलिकति थप्न चाहेँ ल एकछिन। के अरे यो जुन अघि पेड क्लासको हाम्रो कुरा भएको थियो नि, तपाईँहरूलाई पेड क्लास गर्नुपर्छ जस्तो लाग्छ भने हामी तपाईँहरूले मेसेज रविन्द्र सरलाई पनि मेसेज गर्न सक्नुहुन्छ होइन, नत्र हाम्रो स्पिकरहरू म्याम अथवा सरहरूलाई पनि तपाईँले पेड क्लासमा इच्छुक छौँ भनेर तपाईँले मेसेज पनि गर्न सक्नुहुन्छ है। हामीले चाहिँ यो डेमो क्लास जस्तै लिन खोजेको लकडाउनको टाइममा युटिलाइज गर्नको लागि होइन। अनि पेड क्लास चाहिँ हाम्रो चाहिँ तपाईँहरू इच्छुक हुनुभयो भने हामीले पेड क्लास पनि लिन्छौँ।
अनि तपाईँहरूलाई चाहिँ पेड क्लासै इफेक्टिभ होला भन्ने लाग्छ भने तपाईँहरूले मेसेज पठाउन सक्नुहुन्छ हामीलाई, अनि हामी पेड क्लासतिर जान्छौँ है। हुन्छ। अनि यो हामीले स्लाइड पनि तपाईँहरूलाई प्रोभाइड गर्ने भनेको फेरि कृपा म्यामले र अरू सरहरूले पनि अन्त पनि क्लास लिनुहुन्छ, उहाँ पनि प्रोभाइड गर्नुपर्छ। त्यही भएर हामीले स्लाइडहरू चाहिँ प्रोभाइड गर्न सक्दैनौँ है, तपाईँहरू भिडियोबाटै हेर्न सक्नुहुन्छ है। हुन्छ ल, आजको क्लास चाहिँ हामी इन्ड गरौँ। भोलिको क्लास चाहिँ सुनिराख्नु भएको छ अरूहरूले? स्लाइड अलि पछि नि प्रोभाइड गर्न मिल्दैन म्याम, 2-3 दिन पछि भयो नि। होइन, स्लाइड त हामी नै त्यो राम्रो हुन्छ नि। म त इन्जेक्सन भन्छु त त्यसमा दिने हो कोचरलाई। स्लाइड चाहिँ हामी त्यही तपाईँहरू युट्युब च्यानलमा गएर भिडियोमा हेरेर अब इम्पोर्टेन्ट कुराहरू टिप्न सक्नुहुन्छ। त्यो नै हो होइन। अब आजको क्लास चाहिँ इन्ड गरौँ है। भोलिको क्लास भोलिको क्लासको लागि भोलि नोटिस आउँछ है। यो कोभिड रिलेटेड क्लास भन्नुभएको छ, यो त हामी पछि लगाउँला कि छैन, कोभिडको त केही पनि छैन, सजिलै छ। हुन्छ ल, सबैजना आइदिनु भयो, धन्यवाद है। मैले क्लास इन्ड गरेँ। थ्याङ्क यू सर।